तन्नेरी पुस्ता को मन मिलने साथी तन्नेरी चैनल नेटवर्क TCN। नमस्कार मेरो समादरणीय मित्र, तामाको भाँडामा राखेको पानी खाँदा शरीरलाई कस्तो फाइदा पुग्छ? आज नयाँ शीर्षक र नयाँ भिडियो अन्तर्गत तपाईँको स्वास्थ्यप्रति तपाईँलाई स्वास्थ्यका हिसाबले असाध्यै लाभ मिल्ने खालको भिडियो बोकेर आएको छु है। तामाको भाँडोको विषयमा त मैले यसअघि पनि भिडियो बनाइसकेका छु, तर आज तामाको भाँडोमा राखेको पानी खाँदा हुने मुख्य तर अति महत्त्वपूर्ण फाइदाका विषयमा जानकारी दिँदैछु, ध्यान दिनुहोला। हामी सबैले जान्न जरुरी के हुन्छ भने, तामाको भाँडोमा राखेको पानी खानाले हामी कुन कुन रोगबाट बच्छौँ, कस्तो कस्तो फाइदा हुन्छ, तामाको भाँडोमा राखेको पानी खाँदा भन्ने विषयमा जानकारी दिनुभन्दा अगाडि, त्यो विषय प्रवेश गर्नुभन्दा अगाडि सानो अनुरोध गरिहाल्छु तपाईँलाई, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र तपाईँलाई यो भिडियो पुरा हेरिसकेपछि कस्तो लाग्छ, राम्रो लाग्यो नराम्रो लाग्यो, के कारणले राम्रो लाग्यो के कारणले नराम्रो लाग्यो, कमेन्ट बक्समा सबै भाषामा लेखिदिनु होला। सँगै नजिकै रहेको बेल आइकन पनि थिचिदिनु होला र सेयर पनि गर्नुहुनेछ मन पऱ्यो भने, मलाई अपेक्षा छ। तामाको भाँडामा पानी राख्दा अथवा तामाको भाँडामा राखेको पानी पिउँदाखेरि के फाइदा हुन्छ म बताउँछु है, 1, 2, 3, 4 गरेर ध्यान दिनुहोला। लागौँ विषयवस्तुतर्फ। तामाको भाँडामा पानी राख्दा पानीको ब्याक्टेरियालाई हटाउँछ सबभन्दा पहिलो कुरा। तामामा एउटा यस्तो गुण हुन्छ कि मेरो समादरणीय मित्र, पानीमा भएको सम्पूर्ण ब्याक्टेरियालाई नष्ट गरिदिन्छ। तामामा राखेको पानी खानाले पखाला, कब्जियत, पेटको समस्या र जन्डिस जस्तो रोगबाट मुक्ति पाउन सकिन्छ। आयुर्वेदिक मान्यता अनुसार तामाको भाँडामा राखिएको पानी सेवन गर्नाले हाम्रो शरीरमा भएको विषाक्त पदार्थ बाहिर निस्किन्छ। पहिलो नम्बर, यो लाभप्रद छैन त, यो फाइदाजनक छैन त। अब नम्बर 2, पाचन क्रियाको लागि तामाको भाँडामा राखेको पानी पिउनु धेरै फाइदाजनक हुन्छ। वैज्ञानिकहरूले सर्च गरेर यो पत्ता लगाएका छन् कि 8 घन्टाभन्दा बढी तामाको भाँडामा राखिएको पानी खानाले हाम्रो पाचन प्रणाली बलियो हुन्छ। एकदमै ध्यान दिनुपर्छ यो कुरामा। अहिलेको समयमा अनियमित र दूषित खाने खानाले अथवा खाना खाने गर्नाले मान्छेलाई एसिडिटी, अपचको समस्याले सताउने गरेको पाइन्छ। तर तामाको भाँडामा राखिएको पानीले अथवा तामाको भाँडामा राखिएको पानी नियमित सेवन गर्नाले यो समस्याबाट समाधान यानि कि छुटकारा पाउन सकिन्छ। तामामा यस्तो तत्त्व हुन्छ कि मित्र, जसले पेटमा सबै समस्याबाट छुटकारा दिलाउँछ। नम्बर 3, शरीरको तौल घटाउनमा पनि यसले ठुलो सहयोग गर्छ है। तामामा राखेको पानीले तमाम कोसिस गर्दा पनि नघटेको तपाईँको तौल नियमित रूपमा प्रयोग गर्दा पिउँदा ठुलो सहयोग गरेको सम्बन्धित जानकारहरू बताउँछन्। तसर्थ अति नै फाइदाजनक छ यो पनि, बुझ्नुभयो नि? तपाईँले नियमित रूपमा, अब तपाईँलाई खास गरी मैले यो कुरा यहाँ फेरि बेसमा भनिहाल्छु, तपाईँलाई समस्या भएर तामाको भाँडामा पानी पिउन सुरु गर्ने भन्दा पनि, तामाको भाँडामा राखेको पानी पिउन सुरु गर्नुभन्दा पनि तपाईँको दैनिक जीवनमा यो कुरालाई प्रयोग गरेर हेर्नुहोस् अनि यस्ता समस्याहरू आउँदैनन्। जस्तो यसले छाला स्वस्थ राख्छ, अर्को कुरा, आजभोलि मान्छेले आफ्नो अनुहार आफ्नो स्किन स्वस्थ राख्न धेरै महँगा क्रिमहरू प्रयोग गर्ने गर्छन्। तपाईँले नियमित रूपमा तामाको भाँडामा राखेको पानी बिहान उठेर खाली पेटमा 4 गिलास नियमित नछुटाइकन 6 महिनासम्म खानुहोस्, तपाईँको छालामा यत्तिकै चमक आउँछ, कुनै क्रिम लाउनु पर्दैन, महँगो क्रिम चाहिँदैन, बस तामाको भाँडामा 8 घन्टाभन्दा बढी राखेको पानी। तपाईँको छाला टाइट गर्न पनि तामाको पानीले धेरै मद्दत गर्छ मेरो समादरणीय मित्र, धेरै समयसम्म यसले जवान राख्न पनि मद्दत गर्छ, बुझ्नुभयो नि? त्यसैले धेरै फाइदाजनक छ भनेको कारण यो हो। 5, चाउरी पनि हटाउँछ। उमेर बढ्दै गएपछि उमेर बढ्दो क्रममा प्राकृतिक हिसाबले चाउरी पनि सुरु हुन्छ, सेल्सहरू मर्दै जान्छन् अनि चाउरी पर्न थाल्छ। यो चाउरी पनि हटाउन मान्छेहरू लाखौँ खर्च गर्न पनि पछि पर्दैन, तर प्राकृतिक हिसाबले चाउरी पनि टाढा भगाउन नियमित तामाको भाँडोमा राखेको पानी सेवन गर्न थाल्यो भने उमेरभन्दा 10 वर्ष जवान देखिन सहयोग पुर्याउँछ। हेर्नुहोस् त, 10 वर्ष उमेर कम देखिन्छ मान्छे, तपाईँले तपाईँको दैनिकीमा तामाको भाँडामा राखेको पानी पिउने गर्नुहोस्। अर्को नम्बर, मुटुको समस्या पनि समाधान हुन्छ यसले। मुटुको समस्या भएका मान्छे अहिले धेरै भेटिन्छन्,
तर तामाको भाँडोमा राखेको पानी निरन्तर प्रयोग गर्दै आएको मान्छेलाई यो बिरामीले छुँदैन। ठूला ठूला स्वास्थ्यविदले के भनेका छन् भने तामामा राखेको पानीले रक्त कोशिकालाई सक्रिय बनाउन र मुटुको धड्कनलाई नियन्त्रित गर्नमा ठूलो मद्दत पुर्याउँछ, जसको कारणले गर्दा तपाईँको दैनिकीमा तामाको भाँडामा राखेको पानी प्रयोग गर्नुहोस् है। मैले यो कुरा बारम्बार दोहोऱ्याइरहेको छु, यो फाइदाजनक भएकै कारणले हो। सातौँ नम्बर, जोर्नी दुखाइको लागि पनि लाभप्रद हुन्छ, लाभकारी हुन्छ। जोर्नी दुखाइको समस्या अहिले जुन उमेरको मान्छेलाई पनि हुन्छ, 8 वर्ष 10 वर्ष 15 वर्ष 30 वर्षको मान्छेलाई जोर्नी दुख्ने समस्या भइरहेको हुन्छ। त्यसैले तामाको भाँडोमा राखेको पानीको नियमित सेवनले जोर्नी दुखाइको समस्या पनि समाधान हुने बताइन्छ। यसले जोर्नीहरू मजबुत गर्ने होइन, मजबुत बनाउन ठुलो सहयोग पुग्छ। यसले युरिक एसिड जस्तो रोग लाग्न दिँदैन होइन। यो रोग लागेपछि, समस्या भएपछि तामाको भाँडामा पानी पिउनुभन्दा पनि तपाईँले नियमित जीवनमा, नियमित जीवनभर तामाको भाँडामा राखेको पानी पिउनुहोस्, यस्तो समस्याबाट मुक्ति पाइन्छ। तपाईँ जस्तो, म एउटा थोरै कुरा बताइहाल्छु। पहिले पानी मान्छेहरू तामाको गाग्रीमै पिउँथे, तामाकै गाग्री हुन्थ्यो घरमा। अब अहिले त प्लास्टिक होइन, विभिन्न स्टिल, विभिन्न धातु परधातुहरूबाट बनाइएका सामग्रीहरू प्रयोग गर्न थालिएको छ। पहिलेका मान्छेहरू निरोगी रहनुका पछाडि पनि तामाले ठुलो भूमिका खेल्थ्यो। जस्तो नदी आयो भने तामा किन हालिन्थ्यो, तामाको सिक्का नदीमा खसाल्ने चलन हुन्थ्यो। हाम्रो पिउने पानीमा तामा मिसियोस् भन्ने उद्देश्यकै कारण, तपाईँले शास्त्रगत हिसाबले हेर्नुभयो भने पनि, मैले यो विषयमा एउटा भिडियो नै बनाएको छु, त्यति धेरै महत्त्व छ, जसले गर्दा यो बाटो हिँड्दा प्रत्येक मान्छेले तामा पानीमा फालुन् र त्यो तामाको तत्त्व हाम्रो पानीमा मिसियोस् भनेर खोलामा तामाको सिक्का फाल्ने परम्पराको विकास गरिएको थियो। त्यति धेरै लाभप्रद हुन्छ। अहिले हामीलाई प्लास्टिकका आकर्षक, सिसा काँचबाट बनेका आकर्षक भाँडाकुँडाहरू हामीलाई चाहिन्छ। हेर्नुहोस् त, हामीले दिन प्रतिदिन हामीले हाम्रो मृत्यु निम्त्याइरहेका छौँ। यो कुरामा ध्यान दिन जरुरी छ। अर्को नम्बर बताउँछु, यदि तपाईँलाई थाइराइड भएको छ भने पनि तपाईँले तामाको भाँडोमा राखेको पानी नियमित रूपमा पिउने गर्नुहोस्। यसले थाइराइड विरुद्ध लड्न ठुलो सहयोग पुर्याउँछ। त्यस्तै तामाको भाँडोमा राखेको पानी नियमित सेवन गर्नाले हाम्रो मस्तिष्कलाई पनि एकदमै फाइदा मिल्छ। हाम्रो मस्तिष्कको एउटा कोशिकाले अर्को कोशिकासम्म सन्देश पुर्याउन ठुलो सहयोग गर्छ, जसले हाम्रो मस्तिष्कलाई स्वस्थ राख्छ र कुनै पनि कुरा हामीले लामो समयसम्म याद गर्न सक्छौँ। स्मरण शक्तिका लागि पनि तपाईँले सधैँ तामाको भाँडोमा राखेको पानी पिउने गर्नुहोस्, तर कम्तीमा 8 घन्टाभन्दा बढी राख्ने गर्नुहोस्। कम्तीमा पनि 8 घन्टा तपाईँले तामाको भाँडोमा राख्ने गर्नुहोस्। त्यो एकछिन राखेर, अहिले पानी राखेर 1 घन्टा आधा घन्टामा खाएर चाहिँ त्यसले फाइदा गर्दैन है, न्यूनतम पनि 8 घन्टा, र बेलुका राखेर बिहान खानु एकदम राम्रो हुन्छ। अब दसौँ नम्बरमा म तपाईँलाई बताउँछु, यदि हामी नियमित रूपमा वर्षौँदेखि तामाको भाँडामा पानी पिउँदै आएका छौँ भने रगतको कमीबाट हामीलाई टाढा राख्छ, हाम्रो शरीरमा रगतको कमी हुन दिन्छ। क्यान्सर जस्तो डरलाग्दो, क्यान्सर जस्तो घातक रोगबाट हामीलाई बचाउँछ यदि हामीले दैनिक रूपमा तामाको भाँडामा पानी पिउन थाल्यौँ भने, तामाको भाँडामा राखेको पानी पिउँ भने रोगसँग लड्न सक्ने ताकत र क्षमता बढाउँछ। यसले यति धेरै फाइदा छन् भने किन हामी प्लास्टिक, काँच, स्टिल या अन्य भाँडाहरू रोज्ने? आउनुहोस् आजैदेखि तामाको भाँडा रोजौँ, त्यसैमा 8 घन्टाभन्दा बढी राखेको पानी पिउँ, मजा ल्याउँ। बुझ्नुभयो नि, ध्यान दिनुहोस्। आखिर 150 रुपियाँ 200 रुपियाँ महँगो होला, ल प्लास्टिकभन्दा काँचभन्दा महँगो होला, तर हेर्नुहोस् त, अस्पतालमा गएर खर्च हुने हजारौँ रुपियाँ लाखौँ रुपियाँ भन्दा हामीले हाम्रो दैनिकीमा हाम्रो परिवारलाई स्वस्थ राख्नमा तामाको भाँडोले मद्दत पुर्याउँछ भने हामीले किन नगर्ने? तपाईँले यो भिडियो हेरिसकेपछि तुरुन्तै तामाको भाँडो किन्नुहोस्। त्यो भाँडोमा सकेसम्म पिउने पानी तामाको गाग्रीमा राखेकै राम्रो होइन। अब अहिले त अब सिधै गाग्रीबाट पानी खाइँदैन सहरतिर होइन, खास गरी अब ग्रामीण भेगमा पनि यो कुराको विकास भइसकेको छ। हामी फिल्टर प्रयोग गर्न थालिसकेका छौँ, प्लास्टिकको जार प्रयोग गर्न थाल्छौँ हामी होइन, तर कमसेकम हामी तामाको जग त प्रयोग गर्न सक्छौँ नि। कम्तीमा पनि 1 लिटर जाने पानी जाने अट्ने
जग लिऊँ, त्यो जगमा 8 घन्टाभन्दा बढी समय पानी थापेर राखौँ, बन्द गरेर र त्यो पानी पिउने बानी बसालौँ। सकिन्छ भने ढक्कन भएको तामाका गाग्रीहरू पनि पाइन्छ, फिल्टरबाट सारेर त्यो गाग्रीमा राखेर होइन त्यसबाट खान सकिन्छ, परिवारको सबै सदस्यले प्रयोग गर्न सकिन्छ। जसरी हुन्छ तामाको भाँडाको पानी पिउने बसाल्नुहोस्, बानी बसाल्नुहोस् मेरो समाधानीय मित्र। तपाईँको स्वास्थ्यका लागि एकदमै फाइदाजनक कुरा हो यो। तपाईँ हाम्रो आयुलाई लम्ब्याउँछ, तपाईँ हाम्रो अनुहारको चमक बढाउँछ, छाला सुन्दर राख्छ होइन, स्मरण शक्ति बढाउँछ, रोगसँग लड्न सक्ने तागत बढाउँछ भने किन नगर्ने त? सचेत रहनुहोस्। तपाईँको स्वास्थ्यका लागि, तपाईँको स्वस्थ जीवनका लागि म प्रार्थना गर्दछु कि अनुरोध पनि गर्दछु कि यी कुराहरूलाई तपाईँले आफ्नो दैनिक जीवनमा साभार गरेर हेर्नुहोस्, प्रयोग गरेर हेर्नुहोस्। सर्वे भवन्तु सुखिनः।